नमस्कार। तपाईं यदि भर्खरै एसएलसी एक्जाम दिएर घरमा बस्नु भएको छ भने तपाईको लागि एकदम बेस्ट अनलाइन जब रहेको छ, जुन तपाईले जब चाहिँ आफ्नै मोबाइल फोन अथवा तपाईले आफ्नो घरमा भएको कम्प्युटर ल्यापटपबाट गर्न सक्नुहुनेछ। एकदम बेस्ट र एकदम इजी अनलाइन जब छ, जुन अनलाइन जबबाट तपाईले चाहिँ पार्ट टाइम पैसा कमाउन सक्नुहुन्छ र तपाईले घरमा बसेको बेला मोबाइल चलाइरहेको बेला पनि यसमा काम गर्न सक्नुहुन्छ। धेरै मान्छेहरूले चाहिँ अब एसएलसी पछि के गर्ने भनेर चाहिँ धेरै मान्छेहरू खाली बस्ने, अब इक्जाम लाउनेसम्म चाहिँ खाली बस्नु भएको कारणले तपाईले सिम्पली घरमा बसेको बेलामा तपाईले चाहिँ सिम्पल टास्कहरू गरेर तपाईले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। बेस्ट वे छ अर्निङ गर्ने। खास गरी यो सबै मान्छेहरूले चाहिँ यसमा अर्निङ गर्न सक्नुहुन्छ भने खास गरी धेरै फुर्सदमा भएका चाहिँ धेरै टाइम भएका मान्छेहरूले गर्नुभयो भने यसमा राम्रो अर्निङ गर्न सकिन्छ। यदि तपाईले पनि एक्जाम दिएर बस्नु भएको छ, तपाईसँग खाली टाइम छ भने तपाईले टाइमले खेर नपाल्नुहोस्। तपाईले त्यो टाइमलाई चाहिँ पैसा कमाउनतिर तपाईले खर्च गर्न सक्नुहुन्छ। त्यो टाइमलाई चाहिँ तपाईले पैसा कमाउनतिर युज गर्न सक्नुहुन्छ। एकदम बेस्ट र एकदम इजी वे छ। तपाईले अनलाइन जबको बारेमा सुन्नु भएको होला। अनलाइन जबहरु मध्ये धेरै खालको अनलाइन जबहरु छन्। त्यसमा चाहिँ तपाईले टाइपिङ गर्ने, कपी पेस्ट गर्ने, तपाईले चाहिँ टिकटकबाट पनि अर्निङ गर्न सक्नुहुन्छ। तपाईले चाहिँ त्यहाँबाट एउटा फाइबर भन्ने वेबसाइट छ, त्यहाँबाट पनि तपाईले अर्निङ गर्न सक्नुहुन्छ। त्यहाँबाट तपाईले अपवर्क भन्ने छ, त्यहाँबाट तपाईको चाहिँ फ्रीलान्सिङहरु कामहरु छन्। धेरै किसिमका चाहिँ अनलाइन जबहरु छन्, जुन अनलाइन जबहरु गरेर तपाईले नेपालबाट बसेर तपाईले अर्निङ गर्न सक्नुहुन्छ। तपाईको स्किल तपाईले देखाएर तपाईले अर्निङ गर्न सक्नुहुन्छ। त्यो भन्दा पनि सबभन्दा चाहिँ बेस्ट अर्निङ वे के भन्ने बारेमा तपाईलाई बताउनु गर्छु। तपाईले चाहिँ यदि तपाईसँग टाइम छ भने तपाईले चाहिँ सिम्पल चाहिँ तपाईको मोबाइल फोनबाट तपाईले अर्निङ गर्न सक्नुहुन्छ। यो एकदम बेस्ट वे रहेको छ। एसईई एक्जाम दिएर बसेका विद्यार्थीहरुको लागि मेन चाहिँ उपयोगी देख्छ, किनकि तपाईले आजदेखि सुरु गर्नुभयो भने तपाई 5 दिनसम्म लङ लास्टिङ अर्निङ गर्ने तरिकाको बारेमा तपाईलाई म आज जानकारी दिनेछु। सबभन्दा बेस्ट वे भनेको युट्युब हो अर्निङ गर्नको लागि। तपाई यदि एसई पास गरेर घरमै बसिराख्नु भएको छ अथवा एसई तपाई दिएर चाहिँ घरमै बसिराख्नु भएको छ, तपाईसँग खाली टाइम छ, वाइफाई छ घरमा, तपाईको मोबाइल फोन छ हातमा भने तपाईले आजदेखि तपाईले युट्युब च्यानल खोलेर चाहिँ तपाईले अर्निङ सुरु गर्न सक्नुहुन्छ। तपाईकोमा अहिले धेरै मान्छेहरू चाहिँ डिजिटल दुनियाँमा रमिरहेको कारणले युट्युब यस्तो प्लेटफर्म हो जहाँ चाहिँ तपाईले चाहिँ राम्रो अर्निङ गर्न सक्नुहुन्छ। धेरै तपाईले लङ लास्टिङ तपाईले आजदेखि सुरु गर्नुभयो भने तपाईले बाँचुन्जेलसम्मको लागि तपाईलाई पार्ट टाइम जबको रूपमा त्यसले अर्निङ दिन सक्छ। किनकि धेरै मान्छेहरूले यसमा अर्निङ गरिरहेको छ। नेपालमा तपाईले देख्नु भएको होला हजारौं युट्युब च्यानलहरू नेपालमा चलिरहेका छन्, जुन च्यानलहरू चलाएर मान्छेहरूले चाहिँ लाखौं रुपैयाँ अर्निङ गरिरहेका छन्। र धेरै च्यानलहरू मध्ये मेरो च्यानलहरू पनि छ, जुन च्यानलले पनि मैले पनि युट्युबबाट चाहिँ अर्निङ गरिरहेको छु भने तपाईले पनि युट्युबबाट अर्निङ गर्न सक्नुहुन्छ। तपाईको लागि सिम्पल यसमा कुनै पनि किसिमको चाहिँ गाह्रो छैन। युट्युब च्यानल खोल्नको लागि तपाईलाई चाहिँ कुनै पनि टपिक सम्बन्धी कुनै पनि विषय सम्बन्धी तपाईलाई चाहिँ एक्स्ट्रा नलेज छ भने तपाईले त्यो नलेज शेयर गर्न सक्नुहुन्छ। ब्लगहरु बनाउन सक्नुहुन्छ। तपाई गीत गाउनुहुन्छ भने म्युजिक सम्बन्धी खोल्न सक्नुहुन्छ। तपाई फेसन सम्बन्धी तपाईसँग कुनै पनि किसिमको कला छ भने त्यो कला देखाएर तपाईले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। तपाईलाई घुम्न मन लाग्छ, धेरै तपाईलाई डुल्नु मन लाग्छ भने तपाईले ब्लगहरु बनाउन सक्नुहुन्छ। तपाईलाई कार सम्बन्धी नलेज छ भने तपाईले कारको बारेमा मान्छेहरुलाई चाहिँ रिभ्यु दिन सक्नुहुन्छ। बाइकहरुको बारेमा तपाईले रिभ्यु दिन सक्नुहुन्छ। तपाईले चाहिँ खाना पकाउन तपाईसँग स्किल राम्रो छ भने तपाईले खाना पनि बनाउन सिकाउन सक्नुहुन्छ। धेरै वे छ, धेरै तरिकाहरु छन्, जुन तरिकाहरु प्रयोग गरेर तपाईले युट्युबबाट लाखौं रुपैयाँ अर्निङ गर्न सक्नुहुन्छ। तर तपाईले यो जुनमा छुट्टीमा भएको ग्याप सँगसँगै तपाईले छुट्टी सकेपछि तपाईले 11-12 मा पढ्दा पनि तपाईले थोरै समय तपाईले डुल्ने थोरै समय दिनु भने पनि तपाईले युट्युब च्यानल बनाउनमा भिडियो हाल्न सक्नुहुन्छ। त्यसपछि तपाईले कन्टिन्यू गर्दै जानुभयो भने तपाईलाई पार्ट टाइम जबको रूपमा तपाईको चाहिँ पछि करियर डेभलपमेन्टमा तपाईको चाहिँ लाइफ सेटल गर्ने क्रममा पनि युट्युब च्यानलले एकदम राम्रो साथ दिन्छ। त्यसैकारणले तपाई यदि फुर्सदमा हुनुहुन्छ भने तपाईले आजैदेखि युट्युब च्यानल खोल्नुहोस् र तपाईले भिडियो अपलोड गर्न सुरु गर्नुहोस्। तपाईले युट्युब च्यानल खोल्न, तपाईले भिडियो बनाउन सिक्नु मन छ भने तपाईले भिडियो कमेन्टमा लेख्न नबिर्सनु होला। तपाईले अथवा युट्युबमा सर्च गर्नुभयो भने हाउ टु मेक अ युट्युब च्यानल तपाईले सर्च गर्नुभयो भने त्यहाँनिर तपाईले लाखौं भिडियोहरु पाउन सक्नुहुन्छ, जुन हेरेर तपाईले आफ्नो मोबाइल फोनबाट चाहिँ तपाईले च्यानल खोल्न सक्नुहुन्छ र तपाईले भिडियो अपलोड गरेर अर्निङ सुरु गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। तपाईहरुले हामीलाई सब्स्क्राइब गर्न नबिर्सनु होला। तपाईले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला। तपाईले शेयर गरिदिनु होला। तपाईले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईले टिकटकमा र तपाईले हामी ट्विटरमा फलो गर्न नबिर्सनु होला। तपाईलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरु हामी दैनिक रूपमा लिएर आउने छौं। तपाईको साथ छ मतलब हामी नयाँ भिडियो बनाउने मोटिभेसन